एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबिसी न्यूज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अत्यन्त रहस्यमय मानिएको दरबार हत्याकाण्ड भएको 20 वर्षमा दर्जनौं सरकार फेरिदा पनि कसैले छानबिन गर्ने हिक्मत गरेका छैनन्। 2058 जेठ 19 गते शुक्रबार भएको हत्याकाण्डमा राजा वीरेन्द्र शाहको वंश नै नाश भएको थियो। राज दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराज कुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्य लक्ष्मी सिंह, शारदा राज्य लक्ष्मी शाह, शाहजादी जयन्ती राज्य लक्ष्मी शाह, कुमार खड्क बिगम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। घटनामा कोमल शाह, शोभा साई, कुमार गोरख शमशेर र केतकी पेस्टर घाइते भएका थिए। घटनापछि तत्कालीन सरकारले छानबिन समिति गठन गरे पनि अझै पनि घटनाको यथार्थ र सर्वसाधारणले चित्त बुझाउने खालको प्रतिवेदन आउन सकेको छैन। तत्कालीन छानबिन समितिले युवराज दिपेन्द्रले हत्या गरेको भनी अपुष्ट तथ्य सार्वजनिक गरिरहेको छ। छानबिन समितिको तथ्य अनुसार युवराज दिपेन्द्रले नै राजा वीरेन्द्रको वंशनाश गरेको मानिन्छ। तर उक्त प्रतिवेदनको दावीलाई धेरैले विश्वास गरेका छैनन्। दरबारमै कार्यरत उच्च पदस्थ अधिकारीहरूले लेखेको किताबमा पनि दिपेन्द्र प्रति नै औला उठाइएको छ। कतिपयले भने निश्चित व्यक्तिलाई जोगाउन किताब लेखाइएको भनेर समेत टिप्पणी गर्न थालेका छन्। घटनाको निष्पक्ष छानबिनको पटक पटक माग हुँदै आएको छ। दरबार हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा गरिएको थियो। राजा वीरेन्द्रपछि उनका भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए पनि उनले नेपालको इतिहासमा अन्तिम राजा बन्न पुगे। राजसंस्था हटे पनि किन शान्ति र स्थिरता छैन देशमा? विकास किन हुन सकेको छैन? किन दिन प्रतिदिन रहस्यमय बन्दैछ दरबार हत्याकाण्ड? आज हामी यसै विषयमा अपरेसन गर्छौं कार्यक्रम बिग न्यूजमा। जेठ 19 गते 2058 नेपालको इतिहासको कहाली लाग्दो रात। दरबारभित्रै भाइ भादार बीच षड्यन्त्रपूर्वक मारकाट भएको त्रासदायीपूर्ण दिन। नारायण हिटी दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा भएको छ। तत्कालीन युवराज दिपेन्द्रले हत्याकाण्ड मचाएको भनिए पनि आम मानिसले अझैसम्म पनि पत्याउन तयार छैनन्। डेढ दशक बितिसक्दा पनि सधैँ चर्चा मात्र भएर नै यो हत्याकाण्ड कसरी भयो निष्पक्ष खोजी गरिएको छैन। बरु रहस्यमय गर्भमा गुपचुप राखिएको छ। स्वर्गीय राजा वीरेन्द्रको वंशनाश हुने गरी 2058 जेठ 19 गते शुक्रबार राति राजपरिवारका 10 जनाको हत्या भएको थियो। तर न अहिलेसम्म हत्याको यथार्थ सार्वजनिक भयो न त जनताले चित्त बुझाउने किसिमको छानबिन नै भएको छ। इतिहासको गर्भमा रहस्यको रूपमा रहेको एउटा राजपरिवारको वंश नै समाप्त हुने गरी भएको उक्त घटना नेपालको इतिहासको एक कहाली लाग्दो रात थियो। बलियो सुरक्षा घेराभित्र अत्यन्त शक्तिशाली राजपरिवारको वंशनाश भएको घटनाका बारेमा अझै स्वतन्त्र छानबिन नहुँदा अनेकौं शंका उपशंका आज पनि बलशाली बनेका छन्। तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा सभामुख समेत रहेको उच्च स्तरीय छानबिन समितिको प्रतिवेदनले घटनाको विवरण मात्र प्रस्तुत गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणा भाटले प्रतिवेदन सार्वजनिक गर्दा देखाएको असंवेदनशील व्यवहार र फितलो प्रस्तुति, कतिपय डक्टोरेट प्रमाणका कारण सो प्रतिवेदन आफै हास्यास्पद बन्न पुगेको थियो। घटना लगत्तै छानबिन समितिले हत्याको अनुसन्धान सहितको प्रतिवेदन तयार पार्यो। प्रतिवेदनले हत्याकाण्डको प्रमुख दोषी तत्कालीन युवराज धीराज दिपेन्द्रलाई देखायो, जुन तथ्यलाई धेरैले अझैसम्म पनि पत्याउन सकेका छैनन्। तत्कालीन राजा ज्ञानेन्द्रको निर्देशनमा गठित उच्च स्तरीय छानबिन समितिले घटनाका बारेमा प्रतिवेदन तयार गरे पनि प्रतिवेदनका बारेमा चौतर्फी आशंका गरिएको थियो।
प्रतिवेदन पत्यारिलो नभएर जनस्तरबाट पनि यसको विरोध भयो। हत्याकाण्डको वैज्ञानिक छानबिन नहुँदै त्यसका प्रमाणहरू नष्ट पार्ने काम भयो। हत्याकाण्ड भएको मूल भवन त्रिभुवन सदन केही समयमै भत्काइयो भने अन्य प्रमाणहरू सबै नष्ट गरिएको छ। दरबार हत्याकाण्डपछि राजा बनेका ज्ञानेन्द्र शाहले निरङ्कुश शासन थोपरेपछि त्यस विरुद्धको जनआन्दोलनले उनका वंशजहरूले सुरु गरेको 240 वर्षदेखिको राज संस्थाको जग नराम्ररी भत्कियो। जनताको नजरमा वीरेन्द्रले उदारवादी राजाको छवि बनाएका थिए। उनकै व्यक्तित्वका कारण राज संस्था प्रतिको आस्था बढेको थियो। तर ज्ञानेन्द्रको निरङ्कुशता विरुद्ध जनयुद्ध र जनआन्दोलन सोझिँदा राजतन्त्र नै समाप्त भयो। देशमा गणतन्त्र आयो तर व्यवहारमा नयाँ राजाहरूको स्थापना भयो। हत्याकाण्डको पुनः छानबिनतिर कसैको इच्छा जागेन। नयाँ शासन पद्धति आए पनि छोटे र बडे राजाहरूको हालिमुहाली बढ्न थाल्यो। जनआन्दोलनको सफलतापछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतले हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाएका थिए। तर जनताले अपेक्षा गरेको दरबार हत्याकाण्डको अहिलेसम्म कसैले छानबिन गर्न चाहेका छैनन्, जसकारण यो हत्याकाण्डको रहस्य गर्भमै रहेको छ अहिलेसम्म। एबीसी रिपोर्टर कविराज बिसी, काठमाडौँ। राजा वीरेन्द्रको वंश विनाश भएको आज 20 वर्ष पूरा भएको छ। उचित छानबिनको अभाव, प्रमाणहरू नष्ट गरिनाले यसले कसले हत्या गरे भन्ने कुरा अझै रहस्यमय नै बनेको छ। यो हत्याकाण्ड अझै रहस्यकै गर्भमा रहने र यसको अनुसन्धान होला भन्ने नेपालीमा आशा समेत मरिसकेको छ। हत्यामा धेरै किसिमका गोली चलेको छानबिन समितिले पुष्टि गरेको छ, तर गोली चलाउने व्यक्ति भनेर एकजनालाई मात्र औँल्याइएको छ। यो कसरी सम्भव छ? अर्को पक्ष गोली चलाउने तत्कालीन युवराज दिपेन्द्र हो भनियो, तर उनलाई चाहिँ कसले र कसरी गोली चलाउने भन्ने प्रश्न आजसम्म अनउत्तरित नै छ। जेठ 19 गते अर्थात् इतिहासको एउटा कालो दिन 2058 जेठ 19 गते नारायण हिटी राजदरबारभित्र अकल्पनीय र ज्यादै क्रूर ढङ्गबाट राजा वीरेन्द्रको वंशनाश गरिएको थियो। निकै दर्दनाक र षड्यन्त्रपूर्वक तरिकाले घटेको उक्त घटना भएको 20 वर्ष पुग्दा समेत सत्य तथ्य बाहिर आउन नसक्नु दुर्भाग्यको विषय बनेको छ। राजा वीरेन्द्रको वंशनाशसँगै 2062-63 मा राजतन्त्र विस्थापन भएपछि देश लोकतान्त्रिकरण र संवैधानिक ढङ्गबाट अघि बढ्ने आशा गरिएको थियो, तर सत्यता देशमा अस्थिरताको कालो बादल मडारिन थालेको छ। फेरि दुई 2058 जेठ 19 गतेको कालो रातले देशको इतिहासको त्यो दिनको पातोमै कालो पोतेर गयो। जेठ 19 मा निकै क्रूर एवं षड्यन्त्रपूर्वक गरिएको तात्कालीन राजा वीरेन्द्र परिवारको वंशनाशले आज पनि उत्तिकै देश र जनतालाई मर्माहत तुल्याउँछ। शाहवंशी राज संस्थामा एक मार्मिक इतिहास हो नारायण हिटी राजदरबार हत्याकाण्ड। स्वर्गीय राजा वीरेन्द्र ज्यादै भद्र अध्ययनशील रहेको तात्कालीन राजदरबारमा राजा वीरेन्द्रसँगै परराष्ट्र एवं संवाद सचिवका रूपमा काम गरेका डाक्टर चिरन शमशेर थापा बताउँछन्। राजा वीरेन्द्रका अधिकांश समय देश विदेश भ्रमणमा बित्यो, यसकारण परिवारलाई समय दिन पाएनन्। सायद परिवारले केही समय दिएको भए आज राज संस्था र देशकै अवस्था पनि यस्तो हुँदैन थियो कि। थापा इतिहास बनिसकेको राज संस्थालाई सम्झदै यसो बताउँछन्। बाबुआमाले जति दिनुपर्ने उहाँको त्यो धेरै
अन्तर्राष्ट्रिय कामहरू देश विदेशको भ्रमणले नै धेरै टाइम खाइदियो। अहिलेबाट हेर्दाखेरि सायद उहाँहरूले बढी आफ्नो परिवारलाई ध्यान दिनुभएको भए देशको हालत र राजतन्त्रको हालत नै अर्कै हुन्थ्यो कि। दरबार हत्याकाण्डको आधा दशकसम्म देश चरम राजनीतिक संक्रमणमा गुज्रियो र अन्ततः 2062-63 को जनआन्दोलनपछि 240 वर्षको इतिहास बोकेको राजतन्त्र सदाका लागि विदा गरियो। यद्यपि झण्डै 7 दशक लामो संघर्ष पश्चात प्राप्त संघीय गणतान्त्रिक व्यवस्था र संविधानमाथिको संकट अहिले पनि यो वा त्यो रूपमा यथावत छ। यथार्थमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्था परिवर्तित हुन सकेन। 2017 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरी शासन आफ्नो हातमा लिई कू गरेका थिए। राज संस्थाको इतिहासमा राजा महेन्द्र एक दूरदर्शी र राष्ट्रवादी राजाको रूपमा लिइन्छ। यस विषयमा नेपाललाई भारतमा विलीन हुन नदिन यसो गरिएको पनि भनिन्छ। सरकारमा गएका व्यक्तिहरूको बीचमा आपसी वैमनस्यबाट देशमा एक किसिमको अनिश्चितता र अस्थिरताको वातावरण खडा हुन गयो। माथिल्ला तहका व्यक्तिहरू नै भ्रष्टाचारमा मुछिएको देखियो। साम्प्रदायिकता, क्षेत्रीयता तथा अन्य समाज विरोधी भावनाद्वारा प्रेरित अराष्ट्रिय तत्त्वहरूको बोलबाला बढ्न लाग्यो। नेपाल राष्ट्र र राष्ट्रियता निर्माणका लागि राज संस्थाले 240 वर्ष लामो समय योगदान गरेका छन्। जनताले चाहे बमोजिमको शासन व्यवस्था लागू गर्नु आफ्नो कर्तव्य रहेको भन्दै 2036 सालमा स्वर्गीय पूर्व राजा वीरेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्था भनेर स्वतन्त्र, निष्पक्ष र धाँधली रहित गोप्य मतदान गर्न जनमत संग्रहको घोषणा गरेका थिए। यस्तो राष्ट्रिय जनमत लिँदा 2 मूलभूत प्रश्नहरू गरिनेछन्। पहिलो, के हालकै पञ्चायत व्यवस्था कायम राखी त्यसमा सामूहिक सुधार गर्दै जाने अथवा त्यसको बदला बहुदलीय शासन व्यवस्था स्थापना गर्ने। यस्तो जनमत लिँदा ढिलो गर्नु उपयुक्त नहुने भएकोले हामीले 1 हप्ताभित्र एक राष्ट्रिय चुनाव आयोगको गठन गरिबक्सिनेछौँ। 2046 चैत 26 गते प्रजातन्त्रको पुनर्स्थापनापछि 2048 को 205 सदस्यीय प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसले 110 स्थान हासिल गरी बहुमत प्राप्त गरेको थियो। यस्तै कांग्रेसले 2056 सालमा 111 स्थानमा विजय हासिल गरी बहुमतको सरकार चलायो। 2051 मा नेकपा एमाले 88 स्थानमा विजय गरी अल्पमतको सरकार चलायो। 2052-53 देखि माओवादीले हतियार उठाएपछि देश थप तनावग्रस्त बन्दै गयो। झण्डै 17,000 भन्दा बढ़ीले ज्यान गुमाए। यसरी अशान्त र अस्थिरताबाट गुज्रदै गएको देशको राजनीतिमा अन्ततः 2058 सालको दरबार हत्याकाण्डपछि 2062-63 को जनआन्दोलनसँगै राजतन्त्र विस्थापित भयो र गणतन्त्र स्थापना भयो। त्यसो त यस अघिसम्म पूर्व राजा ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिई कुसम्म गरेका थिए। यसरी देशमा शान्ति र समाधान भन्दा पनि एकपछि अर्को संकट थपिँदै गए, जुन आजसम्म पनि निरन्तर छ। हामीले 36 सालमा एउटा जनसंग्रहमा एउटा नारा राख्यौं, 5 वटा पूर्व शर्त पूरा नगरिकन जनसंग्रह नगरा, यो जनसंग्रहको परिणाम निर्दलको पक्ष हुन्छ, हाम्रो बहुदल पक्ष हुन दिन्न। यी 5 वटा पूर्व शर्तहरू खडा भएर कम्युनिस्टहरूले माग गरेका थियो। त्यो मागमा गणेशमानको मन्जुर थियो। 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। यसले संविधान दिन नसक्दा नै 2069 सालमा मध्यरातमा संविधान सभा विघटन भयो। 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन हुनु अगाडि माओवादीबाट स्वघोषित कार्यक्रमहरू लागू गर्नु भन्दा पनि पार्टी नेतृत्वको साख जोगाउने चिन्ता पैदा
भइसकेको थियो। 2072 मा संविधान जारी भयो र 2074 मा स्थानीय तहको निर्वाचन। दुई ठूला वामपन्थी शक्तिहरू बीचको एकता पश्चात झण्डै 2/3 बहुमतको कम्युनिष्ट पार्टीको सरकार बन्यो, तर पनि देशमा राजनीतिक स्थिरता हुन सकेन। माधव नेपालले प्रस्ताव राख्नुभयो, केपी संसदीय दलको नेता भनेर, अर्को कोही बोलेन, हुन्छ भनेर ताली ठोके। त्यत्रो लडाइँ लडेर आज मोर्छु भोलि मोर्छु कि त्यो अवस्थाबाट आएको प्रचण्ड अहिले 15 पैसामा हिँड्ने होइन। उहाँले साथ मनमा खानले पठाउनु भनिदिनुहुन्छ। उहाँले राम्रो रान्ति गर्नु प्रचण्डले। कम्युनिष्ट पार्टीको आन्तरिक कलहकै कारण 2076 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट प्रतिनिधि सभा विघटन भयो। गत फागुन 11 गतेको सर्वोच्च अदालतको फैसलाले वामपन्थी शक्तिहरू पुनः बेउतिए, तर पनि संविधानको धारा 76 को 3 बमोजिम पुनः ओली नेतृत्वको सरकार नै पुनर्स्थापित भयो र संविधानको धारा 76 को 5 बमोजिम पनि सरकार गठन नभएपछि राष्ट्रपतिबाट प्रतिनिधि सभा भंग भएको छ। यस विरुद्ध सर्वोच्च अदालतमा बहस जारी छ। यस हिसाबले जति नै क्रान्तिकारी व्यवस्था परिवर्तन भए पनि देशको राजनीतिक तथा संवैधानिक संकट थपिँदै गएको छ। यसले देशको व्यवस्था र प्रणालीमाथि नै कहिलेकाहीँ प्रश्न उठ्ने गरेको छ। साँच्चीकै सुवर्ण मौका चाहिँ यही सरकारलाई प्राप्त भयो। 5 वर्षको विश्वास प्राप्त गरे त्यो मौका यो सरकारले पुरै खेर। त्यसैले यो के भयो भने नि यो भन्दाखेरि अलिकति व्रत होला। त्यो पछि आएका सरकारहरूको जुन किसिमबाट चलायो त्यो चाहिँ बाँदरको हातमा नरिवल भन्छ नि। हरेक जेठ 19 मा शाहवंशीय राज संस्था र देशको वर्तमान परिस्थितिका बारे विमर्श र विश्लेषण हुने गरेको छ। रहस्यमय नारायण हिटी राजदरबार हत्याकाण्डको पर्दाफाश हुनुपर्छ भनेर आवाज उठ्ने गरेको छ, तथापि यसको सत्य तथ्य अझै उजागर हुन सकेको छैन। देशमा स्थापित गणतन्त्रात्मक व्यवस्थामा पनि राजनीतिक तथा संवैधानिक संकट भोग्नु परेको हिसाबबाट दरबार हत्याकाण्ड केवल दर्दनाक र मार्मिक इतिहास बनेर हाम्रो मन मस्तिष्कमा गढेको छ। हामी यसको जिउँदा साक्षी हौ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। उच्च सुरक्षा घेराभित्र भएको हत्याकाण्ड अहिले पनि रहस्यमयकै गल्पमा छ। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्रले नै परिवारका सदस्यलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भन्ने प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणावाडले छानबिन गरेको प्रतिवेदनप्रति आम नेपालीले विश्वास गरिरहेका छैनन्। बेला बेलामा सरकारी तौरबाट नै यसको छानबिनको माग भने उठ्ने गरेको पाइन्छ। यद्यपि राजनीतिक प्रतिशोधका कारण यस्ता माग उठ्ने गरेको भए पनि यस हत्याकाण्डको सत्य घटना सार्वजनिक गर्नेतर्फ चासो दिने गरेको पाइँदैन। तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका देवेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। त्यति बेला यो प्रस्ताव मन्त्री परिषदसम्म पुगेको भए पनि पछि त्यसै सेलाएको थियो। राजगद्दीबाट फालिए पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले त्यसबेला छानबिनको कुरा उठाएका थिए, तर पछि यो कुरा अघि बढाइएन। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।